कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमितको संख्या 50,000 नाग्यो। 28 दिनमै दोब्बर, निको हुने 35,500। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 10,000। आज एकै दिन 572 जना थपिए। निषेधाज्ञा खुकुलो पारिएपछि बजारमा चहल पहल। जग्गाको कित्ता काठ खोलेपछि दलालहरू सलबलाए। बिना लगानी लाखौं आम्दानी गरे पनि करको दायराबाट भने बाहिरै। वन्यजन्तुको संख्या 50 वर्षमा 2/3 घटेको विश्व वन्यजन्तु कोषको प्रतिवेदन। इतिहासमै तीव्र गतिमा प्रकृति विनाश भइरहेको निष्कर्ष। र रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउने काम 9 वर्षमा पनि पूरा भएन। किस्तामा बजेट र वर्षेनी ठेकेदार परिवर्तन मुख्य कारण। आज 1246 जना थपिएपछि कोरोना भाइरस संक्रमितको संख्या 50,000 नागेको छ। 28 दिनमै संक्रमितको संख्या दोब्बर भन्दा बढी भएको हो। पछिल्लो 24 घण्टामा 11,144 नमुना परीक्षण गर्दा 53 जिल्लामा 1246 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमितको संख्या अब 50,465 पुगेको छ। आधाभन्दा बढी अर्थात् 25,500 साउन 29 यताको 28 दिनमा थपिएका हुन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो पारेकै दिन अहिलेसम्मकै धेरै 572 जनामा भाइरस देखिएको छ। काठमाडौँमा 495, ललितपुरमा 43 र भक्तपुरमा 34 जना थपिएका हुन्। उपत्यकामा एकै दिन 500 भन्दा बढीमा संक्रमण पुष्टि भएको यो पहिलो पटक हो। संक्रमितको संख्या उपत्यकामा 12 दिनमै दोब्बर भन्दा बढी भएको छ। उपत्यकामा अहिलेसम्म संक्रमित 10,018 जनामध्ये 81% काठमाडौँका हुन्। यस्तै देशभर भाइरस देखिएका मध्ये 20% उपत्यकाका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार बाँकेमा 70, रूपन्देहीमा 51, कपिलवस्तुमा 44, सर्लाहीमा 42, नवलपरासीमा 37, काभ्रेमा 36 तथा सप्तरी र मकवानपुरमा 35 जना थपिएका छन्। यस्तै पाल्पामा 29, धनुषामा 27, सुनसरीमा 23, सङ्खुवासभामा 22 तथा कैलाली र कास्कीमा 21 जना बढेका छन्। संक्रमण फैलिरहँदा निको हुनेको संख्या पनि बढेको छ। आज 1818 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 71% अर्थात् 35,700 पुगेको छ। भाइरसका बिरामीमध्ये काठमाडौँका 3 सहित 5 जनाको मृत्यु भएको छ। मृतकको संख्या 317 पुगेको छ। व्यापार व्यवसाय प्रभावित हुनुका साथै दैनिक मजदुरी गर्ने श्रमिक भोकै पर्न थालेपछि उपत्यकामा 3 सातादेखि जारी निषेधाज्ञा आजबाट खुकुलो पारिएको छ। खुकुलोको मतलब व्यापार व्यवसाय आफूखुसी चलाउन पाइँदैन। स्थानीय प्रशासनले दिन र समय नै तोकेको छ, तर बजारमा भने प्रशासनको निर्णयको अवज्ञा भएको छ। सबैजसो व्यापार व्यवसाय सञ्चालनमा आएको छ। यति बेला दिउँसोको 2:30 बजेको छ र हामी आइपुगेका छौँ काठमाडौँको न्यू रोड। मेरो पृष्ठभूमिमा तपाईँहरूले केही निजी सवारी साधन गुडेको देख्न सक्नुहुन्छ र वरिपरि निजी सवारी साधनहरू पार्क गरिएको छ र त्यसका साथसाथै केही मात्रामा ट्याक्सीहरू पनि छन्। निषेधाज्ञा सुरु भएको 3 हप्तापछि यसलाई केही खुकुलो बनाइएको हो। सडक मालिक चहल पहल देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र दैनिक जसो 500 को हाराहारीमा संक्रमित भेटिन्छन्। यसरी संक्रमित भेटिरहँदा पनि सामाजिक तथा आर्थिक पाटोलाई ध्यान दिँदै निषेधाज्ञा खुकुलो गरिएको छ। लगातारको लकडाउन र निषेधाज्ञाले जनजीवन र अर्थतन्त्रमा असर पारेको विषयलाई नकार्न सकिँदैन। त्यसैले सरकारले सातामा कुन दिन के व्यवसाय सञ्चालन गर्ने र कुन समयमा गर्ने भनेर सीमा तोकिदिएको छ। तर हामी यहाँ आइपुग्दा यो निर्देशन पालना भएको देखिँदैन। आज बिहीबार कुनै पनि व्यवसाय सञ्चालन गर्ने अनुमति दिइएको छैन। तर यहाँ हामी सुनचाँदी व्यवसाय सञ्चालन भइरहेको देख्न सक्छौँ। त्यसमाथि साताको 3 दिन छुट्याइएको फेन्सी तथा कपडा पसल पनि खुल्लै छ। त्यति मात्र होइन, अन्य व्यवसाय पनि चलिरहेकै छन्। के गर्नु, बन्द गरेर पनि लङ टाइमसम्म बन्द भइसक्यो। अनि त्यही भएर खोलेको, तर बन्द गर्न आइरहेको थियो। अब 4 बजेदेखि चाहिँ खोल्न मिल्छ भनिरहेछ। बिहान चाहिँ 11 बजीसम्म खोल्न भनेको छ।
अनि त्यसपछि बन्द गरेर अनि 4 बजे पछाडि खोल्न भनेको छ। लुगा पसल पनि बिहान 11 बजीसम्म खुल्नु। हजुर 11 बजेसम्म र फेरि 4 बजेदेखि 7 बजेसम्म हुने। यो त अब यहाँ खोलेर फेरि जाँदाखेरि फेरि आउने कति बजे आउने कति बजे जाने, यो त नमिल्दोको ऊ भयो क्या। यिनीहरू चाहिँ हाकिम जुन गर्ने हाकिमहरूले छ नि त्यहाँ च्याती टाइम भनेर 1 बजे गएर 3 बजे आउने त्यस्तैलाई मात्र हुन्छ यो टाइम। अझै पनि खुल्ला ठाउँमा भेटघाट, सभा सम्मेलन, जुलुस गर्न र शैक्षिक संस्थाहरू सञ्चालन गर्ने अनुमति दिइएको छैन। त्यसै गरी धार्मिक, सांस्कृतिक र सामाजिक जमघट गर्न पनि नपाइने भनिएको छ। तर यहाँको माहौल हेर्दा लाग्छ आम नागरिकको भाइरस सङ्क्रमण जोखिम न्यूनीकरणका लागि कुनै भूमिका नै छैन। तोकिएको समय सीमामा कोरोना भाइरस सङ्क्रमण नहुने भन्ने होइन, तर सङ्क्रमण न्यूनीकरणका लागि सरकारले जुन मोडालिटी अपनाउन खोज्दैछ त्यसको पालना गर्नु आम नागरिकको पनि दायित्व हुन्छ। त्यसैले सकेसम्म भिडभाडमा नजाउँ, निर्देशनको पालना गरौँ, स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाऊ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सृजना बास्तोला, काठमाडौँ। माघ 9 गते नेपालमा कोभिड-19 को पहिलो संक्रमण देखिए यता आजसम्म 8,10,000 जनाको PCR विधिबाट परीक्षण गरिएको छ। अहिलेसम्म संक्रमितको संख्या पनि 50,000 नाघिसकेको छ। दैनिक सरदर 10,000 को हाराहारीमा परीक्षण गरिँदै आए पनि प्रयोगशालाको पूर्ण क्षमतामा काम भने हुन सकेको छैन। बिहिबार नेपालभर 11,144 जनाको PCR परीक्षण गर्दा 1,246 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अर्थात् परीक्षण गरिएका मध्ये 11.18% संक्रमण देखिएको छ र हरेक दिन जसो यही दरमा संक्रमण देखिरहेको छ। यसले परीक्षणको दायरा बढाउँदै जाने हो भने संक्रमितको संख्या अझै धेरै हुन सक्ने संकेत गर्छ। तर प्रयोगशालाहरूको पूर्ण क्षमतामा अहिलेसम्म परीक्षण नै भएको छैन। एक साताको मात्रै तथ्याङ्क हेर्ने हो भने 9 देखि 11,000 को बीचमा परीक्षण भएको देखिन्छ। अहिलेसम्म सबैभन्दा बढी परीक्षण भदौ 10 गते 13,253 जनाको गरिएको थियो, जबकि सरकारी प्रयोगशाला सहित निजी अस्पताल समेत गरी हरेक दिन 20,000 भन्दा बढी नमुना PCR विधिबाट परीक्षण गर्न सक्ने क्षमता छ। 20,000 प्लस भनेपछि 22,000 को हाराहारीमा अहिले क्यापासिटी, म्याक्सिमम क्यापासिटी रहेको छ र यो क्यापासिटी अझै पनि छ। किनकि मेडिकल कलेजहरू अझै 4-5 वटा मेडिकल कलेज काठमाडौँ र बाहिरको पनि उहाँहरूले PCR ल्याब सञ्चालन गर्नको लागि अनुमति पाएको छ। अहिले सरकारी र निजी गरी 51 वटा प्रयोगशालाबाट परीक्षण भइरहेको छ। दक्ष जनशक्ति बढाउन नसकिएको र स्थानीय तहबाट सङ्कलित नमुना समयमै प्रयोगशालासम्म नपुगेर पनि परीक्षण बढ्न नसकेको जानकारहरू बताउँछन्। समुदायमा केसहरू छन्, सङ्क्रमितहरू, तर जब हामीले टेस्ट गर्छौँ त्यसपछि हामीले त्यो पत्ता लगाउन सक्छौँ हैन। त्यसकारण गर्दाखेरि जति टेस्ट बढायो त्यति नै सङ्क्रमितहरू पत्ता लगाउन सकिन्छ र समुदायमा संक्रमण छ। तर यदि हामीले टेस्ट गरेनौँ र संक्रमितको संख्या संक्रमित चाहिँ पत्ता लगाएन भने संक्रमितबाट समुदायमा अझ के अरे संक्रमण चाहिँ फैलिन्छ हैन, स्प्रेड हुँदै जान्छ। त्यसैले सकेसम्म छिटो समुदाय भएको संक्रमित पत्ता लगाएर संक्रमणको त्यो चेनलाई रोक्नको लागि चाहिँ समयमा PCR टेस्ट गरेर संक्रमित पत्ता लगाउन आवश्यक छ। केही नीतिगत अन्योलताका कारण पनि अपेक्षित गतिमा परीक्षण बढ्न नसकेको देखिन्छ। सरकारले मात्र परीक्षण गर्न नसक्ने भएपछि निजी क्षेत्रले यसैलाई व्यापार बनाउन सक्ने देखिएको छ। त्यसैले परीक्षण अनुमतिदेखि शुल्क र अनुदानको अन्योल कायमै छ। अहिले परीक्षण भइरहेका प्रयोगशालाका अलावा विभिन्न मेडिकल कलेजले पनि अनुमति मागेका छन्। तर व्यापारिक उद्देश्यका नयाँ प्रयोगशालालाई अनुमति दिनु अघि एकपटक भइरहेको सरकारी प्रयोगशाला पूर्ण क्षमतामा उपयोग गर्ने कि? कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। सत्तारूढ दल नेकपाले पार्टीभित्र चर्को विवादपछि अमेरिकी अनुदान सम्बन्धी सम्झौता MCCलाई सच्याएर पारित गर्ने रणनीति बनाएको छ। अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल शक्तिको भागभण्डा गरी मिलेर अघि बढ्न तयार भएपछि MCC पनि लेनदेनको अंश बन्ने देखिएको हो।
अमेरिकासँगको कूटनीतिक सम्बन्ध र राष्ट्रिय हितसँग जोडिएको एमसिसी सम्झौता अन्ततः नेकपा नेतृत्वको भागभण्डाको एउटा अंश बन्ने देखिएको छ। नेकपाको आन्तरिक विवादकै कारण संसदमा दर्ता भएको 14 महिनादेखि एमसिसी अहिलेसम्म अलपत्र छ। 8 महिना अघि बसेको केन्द्रीय कमिटीले एमसिसी बारे अध्ययन गर्न वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलले राष्ट्रहित विपरीतका प्रावधान हटाउनु पर्ने सुझावसहित प्रतिवेदन बुझाए पनि अहिलेसम्म सार्वजनिक गरिएको छैन। पछिल्लो समय महासचिव विष्णु पौडेल नेतृत्वको विवाद समाधान सुझाव कार्यदलले एमसिसी विवाद सच्याएर अघि बढ्नुपर्ने सुझाव दिएकाले अध्यक्ष द्वयले सहमतिको अङ्ग बनाएका हुन्। तर खनाल नेतृत्वको कार्यदलले परियोजना इन्डो पेसिफिक रणनीति भए नभएको प्रश्न हुनुपर्ने, सबै काम एमसिसीले मात्र गर्ने, प्रावधान हटाउने र सम्झौता संसदबाट पारित गरेपछि मात्र सञ्चालनको कानुन बनाउने लगायतका सुझाव दिएकोमा तिनलाई कसरी सम्बोधन गरिन्छ यकिन हुन बाँकी छ। कहीँ न कहीँ प्रश्नवाचक चिन्ह लाउने प्रकृतिका ती बुँदाहरू भएको हुँदाखेरि निकै गम्भीरतापूर्वक छलफल भएको हो र ती बुँदाहरूको बारेमा रिथिङ्क गर्नको निम्ति हाम्रो तर्फबाट प्रस्तावित गर्ने र सम्बन्ध पक्षले रिथिङ्क गर्यो भनेदेखि अरू विषयहरूलाई कार्यान्वयन गरेर त्यो प्रोजेक्ट खास गरी झन्डै 55 अरबको प्रोजेक्ट 2टा प्रोजेक्टमा त्यो तोकेर पनि आएको छ। त्यो चाहिँ प्रस्तावित भएको रकमलाई फिर्ता हुन नदिनको निम्ति भूमिका खेल्नुपर्छ भन्ने कुरा पार्टीमा उठेको छ र त्यसै दिशातिर हामी जाँदैछौँ। त्यसो त एमसिसी विवादको एउटा अंश मात्र हो। त्यसबाहेक अध्यक्ष द्वयले पार्टीभित्रको मूल समस्या आफूहरूले सिर्जना गरेको स्वीकार गरेका छन्। ओलीले सरकार र दाहालले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी चलाउने भनिएको छ। तर एक व्यक्ति एक पदको विषय तथा सचिवालयले मङ्सिरमै अध्यक्ष द्वयको जिम्मेवारी तोके पनि कार्यान्वयन नभएको विषय शुक्रबारदेखि बस्ने स्थायी समितिमा कसरी उठ्छ भन्ने कुराले पनि नेकपाको भावी शक्ति सङ्घर्षलाई सङ्केत गर्नेछ। त्यसमाथि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको असहमति त छँदैछ। प्रतिवेदन जुन छ 15 पृष्ठको त्यो प्रतिवेदनको स्पिड अनुसार सबै चल्नु पर्छ र चल्नको लागि म विशेष अनुरोध पनि गर्न चाहन्छु। आदरणीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी ओली, त्यसै गरी चाहिँ अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेड समेत सबैलाई मेरो अनुरोध के छ भने समाधान कसरी जाने भन्ने बारेमा हामी सबैले चिन्ता लियौँ, तर समस्या कसरी सिर्जना गर्ने भन्नेतर्फ कोही पनि नजाउँ। अहिले दुई अध्यक्षले अख्तियार गरेको भागबण्डाको रणनीति विवाद समाधान कार्यदलकै सुझावमा आधारित छ। त्यसैले चैतमा एकता महाधिवेशन, मन्त्री परिषद फेरबदलदेखि अन्य नियुक्तिहरूमा समेत सरकारले पार्टीको सल्लाह मान्नुपर्ने भनिएको छ। यी सबै विषय कार्यान्वयन कसरी हुन्छ सबैको चासो यसैमा छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। 1 महिना अघिसम्म भारतसँग सीमा जोडिएको वीरगञ्ज महामारीले आक्रान्त थियो। संक्रमण समुदाय स्तरमै फैलिएपछि रोकथाम निकै चुनौतीपूर्ण बनेको थियो। प्रशासन र स्थानीय तहको सक्रियताका कारण त्यहाँ अहिले स्थिति नियन्त्रणमा छ। तर त्यस विपरीत सरकारी संयन्त्र र जनप्रतिनिधि एकपछि अर्को गरी चुक्दा काठमाडौँ उपत्यकाको अवस्था भने भयावह बनेको छ। उपत्यकामा 1 महिनामै करिब 9000 संक्रमित थपिएका छन्। भारतबाट नेपाल प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको वीरगञ्ज 1 महिना अघि संक्रमणको केन्द्र बनेको थियो। त्यतिखेर त्यहाँ दिनदिनै 70 भन्दा बढीमा भाइरस देखिने गरेको थियो। संक्रमित बढेपछि निषेधाज्ञा मात्र जारी गरिएन, उनीहरूसँग सम्पर्क हुनेको पहिचान र परीक्षण पनि बढाइयो। यो काममा स्वास्थ्यकर्मी मात्र खटिएनन्, पर्साका प्रमुख जिल्ला अधिकारी र वीरगञ्ज महानगरका प्रमुख निकै खटिए। बिहिबारसम्म पर्सा जिल्लाभर 330 जना सक्रिय संक्रमित छन्। नयाँ संक्रमण दर घट्दो क्रममा छ। बिहिबार त्यहाँ 11 जना मात्रै थपिए। स्थिति काबुमा आएकैले त्यहाँ कोभिड बिरामीका लागि तोकिएका 2 अस्पतालमध्ये एकमा संक्रमितको उपचार बन्द गरिसकिएको छ। जति पनि मान्छे पोजिटिभ भेटिन्छ र उहाँको सम्पर्कमा जाँच नमिल्ने सबैलाई कन्ट्याक्ट ट्रेसिङ गरेर आइसोलेट गरिहाल्ने, यो काम तात्काल गर्नु पर्यो। अर्को काम भनेको चाहिँ हामीले सोशल डिस्टेन्सिङलाई, यसलाई चाहिँ जनचेतनाको अझै माध्यमहरू बढाउने र जति पनि होम आइसोलेसनमा भएका मानिसहरू छन् उहाँहरूलाई चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्ने। उहाँहरूले होम आइसोलेसन पालना गरिरहनु भएको छ कि छैन, किनभने धेरै मानिसहरूले होम आइसोलेसनको नाममा बजारमा घुम्ने, सामानहरू किन्ने, किनबेच गर्ने यस्ताहरू पनि धेरै ठाउँमा सुनिन्छ। यदि हामीले होम आइसोलेसनलाई एकदमै स्ट्रिक्टली फलो गर्न सक्यौँ भने यो चेन ब्रेक गर्न सजिलो हुन्छ।
वीरगञ्जमा महामारी फैलिँदा काठमाडौँ उपत्यकामा डराउनु पर्ने स्थिति भइसकेको थिएन। ठिक 1 महिना अघि साउन 25 सम्म उपत्यकामा 1134 जनामा संक्रमण पुष्टि भएको थियो। त्यो संख्या पनि बाहिरी जिल्लाबाट भित्रिनेमा देखिएको भनेर 1 महिना अघि सवारी पास नै बन्द गरी नाकामा कडाई गरियो। तर संक्रमण रोकथाम भएन। उपत्यकामा 1 महिनाभित्रै संक्रमितको संख्या 8884ले बढेर 10,000 नागिसकेको छ। 3 सातादेखि निषेधाज्ञा जारी रहे पनि संक्रमितको संख्या दिनहुँ थपिँदो क्रममा छ। यो अवधिमा संक्रमितसँग सम्पर्क हुनेको तत्कालै पहिचान र परीक्षणको काम व्यापक मात्रामा हुनै सकेन। बिहिबारदेखि त निषेधाज्ञा खुकुलो पारेर आवागमन केही सहज तुल्याइएकाले महामारी रोकथाम झनै चुनौतीपूर्ण भएको छ। स्वास्थ्य मन्त्रालय पनि यसलाई अस्वीकार गर्दैन। क्वारेन्टिनमा राखेर अथवा आइसोलेट गरेर उहाँहरूको परीक्षण गरेर जुन हिसाबले संक्रमणको चक्रलाई रोक्नलाई सफल भइयो, त्यो कामहरू चाहिँ काठमाडौँ उपत्यकामा अझै बढाउनु पर्ने छ। तर हाम्रो आवत जावत चाहिँ संक्रमण बढी भएको ठाउँहरूमा अथवा संक्रमित व्यक्तिहरूको वरिपरि बस्ने व्यक्तिहरूको आवत जावत धेरै हुन थाल्यो भने चाहिँ फेरि त्यो अवस्था चाहिँ हामीले जसरी सुधार्नु छ भनेको त्योभन्दा उल्टो हुन जाने अवस्था आउन सक्ने हुन्छ। जनघनत्व धेरै रहेको र भारतसँग सीमा जोडिएको अर्को सहर विराटनगरमा पनि संक्रमण दर घटिरहेको छ। तर विराटनगर र वीरगञ्जले अपनाएको रणनीति अवलम्बन गर्न उपत्यकाका स्थानीय प्रशासन र स्थानीय तह चुक्दा स्थिति डरलाग्दो बनेको हो। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सरकारले 3 वर्षदेखि रोकेको जग्गाको कित्ता काठ खुलाएपछि जग्गा बिचौलिया फेरि सलबलाउन थालेका छन्। तर अधिकांश बिचौलिया करको दायरामा छैनन्। जग्गा किन्ने र बेच्ने दुवैसँग कमिसन लिने बिचौलियालाई करको दायरामा नल्याइएकाले सरकारले ठूलो राजस्व गुमाइरहेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार गत आर्थिक वर्ष करिब 7.5 लाख लिखत पारित भए, जुन अघिल्लो वर्षभन्दा करिब 25,000 बढी हो। यी दुवै वर्ष कृषियोग्य जमिनको कित्ताकाट निषेध थियो। 2074 साउन 26मा लगाइएको रोक भूमि व्यवस्था मन्त्रालयले 3 वर्षपछि भदौ 18मा हटाएपछि कित्ताकाट बढेर कारोबार धेरै हुने अनुमान छ। जग्गाको कारोबारमा क्रेता र विक्रेता मात्र सहभागी हुँदैनन्। दुई पक्षलाई मिलाउन बिचौलिया पनि हुन्छन्। अहिले बिचौलियाको काम नगर्ने कोही छैन। नेतादेखि व्यापारी, कानुन व्यवसायी, सरकारी कर्मचारी लगायत सबैजसो पेसाकर्मीले जग्गा किनबेचमा बिचौलियाको काम गर्दै आएका छन्। यस्तो बिचौलियाको काममा संलग्न केही कम्पनी खडा गरेर करको दायरामा ल्याए पनि अधिकांश करको दायरा बाहिर छन्। किनबेच गराउँदा बिचौलियाले कारोबारको 5% कमिसन लिने गरेका छन्। कतिपय दलालले त किन्ने र बेच्ने दुवै पक्षसँग रकम असुल्छन्। जग्गा देखाएकै भरमा बिना लगानी कमाउँदै आएका ती बिचौलियालाई करको दायरामा ल्याउन सरकारले पहल गरेको छैन। एउटा मान्छेले चाहिँ एउटा जग्गा बैना भइसकेपछि त्यो 10-12 पटक महिनामा मात्रै बिक्री भएर अन्तिममा मात्रै पास भएको त्यस्तो अवस्था पनि छ। सबै ट्रान्जेक्सनहरू मालपोतमा नआइसकेको बैना टु बैना पनि त्यस्तो पनि अवस्था छ। त्यसकारणले हामीले अहिले एउटा चाहिँ के कार्यक्रम राखेका छौँ भने अब यो एजेन्सी मार्फत पनि जग्गा बिक्री वितरण गर्यो भने सबै नेटमा आउँछ र त्यस्ता चाहिँ फ्रड लगायतका हुँदैन कि भनेर हामीले एउटा अध्ययन गर्नुपर्छ भनेर यो आर्थिक वर्ष विभागले त्यो कार्यक्रम राखेको छ। करको दायरामा नल्याइएकाले बिचौलिया कति छन् र तिनले कति कमाउँछन् भनेर एकिनसाथ भन्न मुस्किल छ। गत आर्थिक वर्ष सरकारले जग्गा किनबेच, रजिस्ट्रेसन, पुँजीगत लाभ कर लगायत शीर्षकमा 34 अर्ब 63 करोड रुपियाँ उठाउनुले पनि बिचौलियाले ठुलै छुट पाएको देखाउँछ। अझ रजिस्ट्रेसन र पुँजीगत लाभ कर वास्तविक कारोबार रकमभन्दा कमका आधारमा तिरिने भएकाले बिचौलियाको हातमा जाने रकम योभन्दा निकै ठुलो हुन सक्ने आकलन गर्न सकिन्छ। सरकारी मूल्याङ्कनभन्दा 4 गुणा बढीसम्म मूल्यमा जग्गा किनबेच हुने गरेको छ। मासिक तलबमा काम गर्ने श्रमिकले 1 देखि 36% कर तिर्छन्। तर अर्बौं रुपियाँको कारोबारमा संलग्न बिचौलियालाई भने छुट दिएको छ, जुन सङ्गतिपूर्ण छैन। अहिले चाहिँ तपाईँको लथालिङ्ग भएको कारण के हो भने यो संस्थागत हामीले यसलाई गर्न सकेनौँ र व्यक्तिहरू संस्थागत संरचनाभन्दा व्यक्तिहरू हाबी भयो र हाम्रो कर प्रशासन अथवा भनौँ राजस्व प्रशासन पनि यसमा नजर गएन। म यहाँलाई उदाहरण दिन्छु। राजस्व प्रशासनले, कर प्रशासनले एउटा थप कानुन यस्तो चाहिन्छ भनेर भन्न सक्नु पर्दछ। सेयर किनबेचमा संलग्न दलाल कम्पनी करको दायरामा छन्। उनीहरूले पाउने कमिसन पारदर्शी र निश्चित मापदण्डमा आधारित छ। यस्तै विदेशमा घर जग्गाको किनबेच संस्थागत बिचौलियाबाट गराउने अभ्यास छ।
तर नेपालमा किन छुट दिएको हो र आर्थिक सामाजिक क्षेत्रमा यसका के कस्ता असर देखिएका छन् भन्ने बारे कुनै निकायले चासो देखाएको पाइँदैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी रूपमा 16 करोड 72 लाख रुपियाँ भन्दा बढी सम्पत्ति आर्जन गरेको अभियोगमा सङ्घीय आयोजना कार्यान्वयन इकाइ विराटनगरका तत्कालीन सिनियर डिभिजनल इन्जिनियर काशी प्रसाद गुप्ता विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गुप्ता विरुद्ध 16 करोड 72 लाख 56 हजार रुपियाँ विगो कायम गरी अख्तियारले आज विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। 2038मा ओभरसियरबाट जागिर सुरु गरेका गुप्ताले 1 वर्ष अघि सिनियर डिभिजनल इन्जिनियरबाट अवकाश पाएका थिए। उनको 17 करोड 84 लाख 26 हजार रुपियाँको सम्पत्ति मध्ये 1 करोड 11 लाख 70 हजार मात्र वैध देखिएको छ। अख्तियारले गुप्ताकी श्रीमती सहित 12 जना आफन्तमाथि अवैध सम्पत्ति लुकाउन सहयोग गरेको अभियोगमा मुद्दा चलाएको छ। कर्णाली प्रदेशमा सुत्केरी अवस्थामा उच्च रक्तस्राव भएर धेरै महिलाको मृत्यु हुने गरेको छ। समयमा उपचार र उद्धार हुन नसक्ने अवस्थामा रहेका कर्णाली प्रदेशका महिलालाई हवाई उडानबाट उद्धार गर्ने भनिए पनि पहुँच नभएकाले प्रसव पीडामै मृत्युवरण गर्नु परिरहेको छ। केही दिन अघि दैलेखको ठाँटीकाँत गाउँपालिकाको स्वास्थ्य चौकीमा सुत्केरी भएकी एक महिलालाई उच्च रक्तस्राव भएपछि प्रदेश अस्पताल सुर्खेतमा ल्याउने तयारी गरियो। तर सरकारी निकायबाट हवाई उद्धार भएन। एम्बुलेन्समा प्रदेश अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भयो। यो घटना एउटा उदाहरण मात्रै हो। भौगोलिक विकटता र स्वास्थ्य संस्थासम्मको पहुँच नहुँदा कर्णाली प्रदेशमा वर्षेनी 20 देखि 22 जना सुत्केरीको उच्च रक्तस्रावबाट मृत्यु हुने गरेको तथ्याङ्क छ। बितेका 3 वर्षको तथ्याङ्क हेर्दा स्वास्थ्य संस्थामा भन्दा घरमै सुत्केरी भएका महिलाको मृत्यु बढी भएको छ। सरकारले सुत्केरीको मृत्यु दरलाई कम गर्न हवाई उद्धार गर्ने योजना ल्याए पनि पहुँच नहुँदा अधिकांश सुत्केरीको अकालमै मृत्यु हुने गरेको छ। भन्सुनकै आधारमा पनि अथवा चाहिँ पनि हुने भए र अलिकति आउन नपर्ने सुत्केरीहरू पनि अथवा चाहिँ नि बिरामीहरू पनि हामी कहाँ आइरहेछन्। किन भन्दाखेरि जुन कुरा हाम्रो राम्रोसँग परामर्श गरेको भएर दक्ष स्वास्थ्यकर्मी हाम्रो भइदिए भए र परामर्श हामीसँग नै कमसेकम पहिला टेलिमेडिसिनबाट अथवा फोनबाटै परामर्श लिएर मात्रै पठाउने गरे भए आधा जसो पनि आइपुग्थ्यो होला। लकडाउनको कारणले समयमा स्वास्थ्य संस्था आउन नसक्नको कारणले र कहिलेकाहीँ रिफ्रेसन हुँदा पनि अब बाटोमा त्यस्तै सवारी साधनको कारणले चाहिँ अहिले 18 जना मृत्युको चाहिँ तथ्याङ्क देखिएको छ। गएको वर्षमा सामाजिक विकास मन्त्रीको जिल्ला हुम्लाबाट 9, पर्यटन मन्त्रीको जिल्ला डोल्पाबाट 10, मुख्यमन्त्रीको जिल्ला कालीकोटबाट 3 जना सुत्केरीको हवाई उद्धार गरिएको थियो। पहुँच र पावर भए मन्त्री र सांसद निकटका सामान्य अवस्थाका सुत्केरीको पनि भनसुनका आधारमा हवाई उद्धार हुने गरेको छ। तर पहुँच नपुगे सुत्केरी बेथाले गम्भीर भएका महिलाको समेत उद्धार भएको छैन। अहिले हामीले देखेको हाम्रो सम्पर्कमा आएको र उद्धार गर्नै पर्ने मान्छेहरूको चाहिँ उद्धार नभएको चाहिँ त्यसो हुँदैन। स्वास्थ्य पूर्वाधारमा निकै कमजोर रहेको कर्णाली प्रदेशमा महिलाहरू गुणस्तरीय स्वास्थ्य सेवा नपाएका कारण नै बढी जोखिममा छन्। हवाई उद्धारमा बिरामीप्रति गरिने विभेद तत्काल रोक्नुपर्ने सर्वसाधारणको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिडको खुला बिक्री वितरणलाई निरुत्साहित गर्नका लागि अध्यादेश ल्याउने बताएका छन्। उनले यसका लागि 15 दिनभित्र मस्यौदा तयार पार्न निर्देशन दिएका छन्। प्रधानमन्त्रीले आज बालुवाटार निवासमै भएको कार्यक्रममा एसिड आक्रमणमा संलग्नलाई सजाय बढाउने प्रस्ताव गर्न भनेका छन्। उनले एसिड पीडितलाई आक्रमणकारीको सम्पत्तिबाट क्षतिपूर्ति दिने कानुनी व्यवस्था गर्ने बताएका छन्। उनले एसिड पीडितको उद्धारमा लाग्ने सबै खर्च सरकारले बेहोरे प्रतिबद्धता जनाएका छन्। सरकारबाट सम्पत्तिमा रोक लगाउने र उपचार खर्च र क्षतिपूर्ति बढाउने अनि त्यसमा दण्ड भोगाउने, दण्डका निम्ति जरिवाना भोगाउने, यसका निम्ति हामीले उसको सम्पत्ति सिज गर्नका लागि तत्काल रोक्ने जस्ता कामहरू गर्नुपर्छ। प्रधानमन्त्रीले एसिड आक्रमणमा परेकाहरूलाई अध्ययन र उद्यमका लागि सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। त्यसका लागि आवश्यक बन्दोबस्त गर्न उनले शिक्षा र उद्योग सचिवलाई निर्देशन दिए। कार्यक्रममा एसिड आक्रमणमा परेका सङ्गीता मगर, मुस्कान खातुन लगायतले एसिड आक्रमणमा संलग्नलाई सजाय कम भएको, उपचारका लागि समस्या भएको लगायतको गुनासो गरेका थिए। एसिड आक्रमणमा संलग्नलाई अहिले 3 देखि 8 वर्षसम्म सजायको व्यवस्था छ।
बाराका पत्रकार वीरेन्द्र शाहको हत्याका एक अभियुक्तलाई प्रहरीले आज पक्राउ गरेको छ। बाराकै कोल्हबी घर भएका हरिराम पटेललाई प्रहरीले पक्राउ गरेको हो। भारतमा लुकीछिपी बस्दै आएका अभियुक्त पटेल घर आएका बेला पक्राउ गरेको बाराका प्रहरी प्रमुख कृष्ण पङ्गेनीले बताए। पत्रकार शाहलाई तत्कालीन नेकपा माओवादीका बारा जनसरकार प्रमुख लाल बहादुर चौधरी सहित नरेन्द्र फौजदार, हरिराम पटेल, मनिजर गिरी र राम एकवाल सहनीले 2064 असोज 18 गते बाराको पिपरा बजारबाट अपहरण गरेका थिए। अपहरणको 34 दिनपछि शाहको शव टागिया बस्तीको जङ्गलमा गाडिएको अवस्थामा फेला परेको थियो। अभियुक्त राम एकवाल सहनी र मनेजर गिरी सर्वस्वसहित जन्मकैदको सजाय काटिरहेका छन्। मुख्य अभियुक्त कुन्दन फौजदारलाई प्रहरीले 6 महिना अघि पक्राउ गरेको छ। पर्यटन मन्त्री योगेश भट्टराईले PCR नेगेटिभ भएका यात्रु ल्याउने गरी अन्तर्राष्ट्रिय उडान थप गरिने बताएका छन्। मन्त्री भट्टराईले अब PCR नेगेटिभ भएका यात्रु मात्र ल्याउने गरी नियमित हवाई सेवा भएका मुलुकमा एयरलाइन्सले थप अनुमति मागेमा दिने निर्णय भएको भट्टराईले आफ्नो फेसबुकमा लेखेका छन्। नियमित उडान नभएका मुलुकमा पनि PCR नेगेटिभ भएका यात्रुको मागका आधारमा उडान थपिनेछ। यसैगरी रोजगारदाता कम्पनीकै खर्चमा कामदारलाई नेपाल फर्काउन चाहेमा प्राथमिकताका साथ अनुमति दिइनेछ। कल्याणकारी कोषबाट उद्धार गर्नुपर्नेको हकमा भने श्रम मन्त्रालयले सम्बन्धित देशको नियोगसँग समन्वय गरेर उडानको व्यवस्था गरिने मन्त्री भट्टराईले उल्लेख गरेका छन्। परामर्श सेवाका नाममा सरकारी ढुकुटीबाट अस्वाभाविक रकम खर्च भइरहेको छ। पछिल्लो 6 वर्षमा 35 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ। खास गरी वैदेशिक सहायताका कार्यक्रममा परामर्शका नाममा जथाभावी खर्च भइरहेको हो। कार्यालयकै मौजुदा जनशक्तिबाट गराउन सकिने काममा समेत बौद्धिक बिचौलिया खडा गरी भइरहेको खर्च रोक्न महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष भने पनि सरकारले नसुने झैँ गर्दै आएको छ। कृषि मन्त्रालय अन्तर्गत वैदेशिक सहायताका 8वटा कार्यक्रममा 34 अर्ब 69 करोड 57 लाख रुपियाँ बजेट छ। कृषि क्षेत्र विकास कार्यक्रम, नेपाल लाइभ स्टक सेक्टर इनोभेसन, खाद्य तथा पोषण सुरक्षा आयोजना लगायत 2075मा सुरु भएका कार्यक्रम 2081 सम्म पूरा गर्ने लक्ष्य छ। ती कार्यक्रमको विनियोजित बजेट मध्ये अहिलेसम्म 12 अर्ब 10 करोड 15 लाख खर्च भएको छ। परामर्शका नाममा मात्र 16% अर्थात् 1 अर्ब 94 करोड 29 लाख खर्च गरिएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतका आयोजनामा पनि उस्तै विकृति छ। करिब 32 अर्बका 4 आयोजनामा 2 अर्ब 65 करोड परामर्शमा सिद्धाइयो। वन तथा वातावरण मन्त्रालयले पनि आफू मातहतका आयोजनामा 3 अर्ब 96 करोड 9 लाख खर्च गर्दा 23% भन्दा बढी अर्थात् 92 करोड 42 लाख परामर्शदातालाई दिएको महालेखाको वार्षिक प्रतिवेदनमा उल्लेख छ। वैदेशिक ऋण तथा अनुदान सहायताका आयोजनामा परामर्शका नाममा 47% सम्म खर्च गरेका उदाहरण छन्। विदेशी अथवा स्वदेशी परामर्शदाताहरू नियुक्ति गरेर काम कारबाही गर्ने गरेको अवस्था छ र विकास आयोजनाहरूमा हेर्दाखेरि हामीले विगतमा 47% सम्म कुल आयोजनाको लागतको खर्च परामर्शदातामा खर्च भएको चाहिँ नि पायौँ। यो 54औं प्रतिवेदनले नि पुष्टि गरेको छ। यसैगरी कार्यालयमा उपलब्ध कर्मचारीबाटै हुन सक्ने काम बौद्धिक बिचौलिया खडा गरी जथाभावी खर्च गरिँदै आएकोमा महालेखाले हरेक वर्ष नियन्त्रण गर्न भने पनि सरकारले वास्ता गरेको छैन। परामर्शका नाममा आर्थिक वर्ष 2070-71मा 4 अर्ब 80 करोड खर्च गरिएकोमा आर्थिक वर्ष 2075-76मा 9 अर्ब स्वाहा पारिएको छ। 6 वर्षको अवधिमा परामर्श बापत 35 अर्ब भन्दा बढी खर्च भएको छ। सार्वजनिक खरिद ऐन अनुसार कार्यालयको जनशक्तिबाट काम हुन नसक्ने भए मात्र परामर्श सेवा खरिद गर्न पाइन्छ। तर मासिक तलब भत्ता र अन्य सुविधा दिएर स्थायी रूपमा नियुक्त गरिएका कर्मचारीलाई परिचालन नगरी लागत अनुमान तयार पार्ने, गुणस्तर मापन गर्ने र ठेकेदारको बिल भुक्तानीका लागि स्वीकृति गर्ने जस्ता नियमित काममै बिचौलिया खटाउने प्रवृत्ति मौलाएको छ। नेपालमा तपाईँको अनुदानका नाउँमा हामीले सार्वजनिक खर्च को चाहिँ रिभ्यू गर्दाखेरि, त्यसको मूल्याङ्कन गर्दाखेरि पनि हेऱ्यौँ, कृषिमा वा अरू प्रकारका अनुदानमा पनि चाहिँ जुन ढङ्गले तपाईँको परामर्श वा अरू प्रकारको गलत ढङ्गले चाहिँ त्यसको
खर्च हुने वा दुरुपयोग हुने गरेको छ। त्यसका कारणले गर्दाखेरि पनि हामीले त के भनेका छौँ भने अनुदान सम्बन्धी एउटा छुट्टै कानुन बनाउनुपर्छ र त्यो कानुन बनाएर त्यस अनुरूप चाहिँ नि नियमावली बनाएर ठोस ढङ्गले यहाँभित्रका थुप्रै विकृतिहरूलाई हटाएर लिएर जानुपर्छ भनेर भनेका छौँ। परामर्शका नाममा जथाभावी खर्चले एकातिर बिचौलिया मालामाल भएका छन् भने अर्कातिर लक्षित काममा बजेट कम परिचालन भइरहेको छ। त्यति मात्र होइन, ती भौतिक बिचौलियाले ठेकेदारको पक्षमा आयोजनाको लागत बढाउने र स्तरहीन कामका लागि भुक्तानीको सिफारिस गरेर सरकारको ढुकुटी रित्याउन भूमिका खेल्दै आएका छन्। यस्तो विकृति रोक्न पहल कदमी नलिनुले प्रशासनिक नेतृत्वको साथै राजनीतिक नेतृत्वमाथि पनि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कले ब्याज दर करिडोर यसपालि पनि संशोधन गरेको छ। ब्याज दरलाई निश्चित सीमामा राख्न तथा अधिक तरलता र तरलता अभावको स्थिति आउन नदिन ल्याइएको यो उपकरण चौथो पटक संशोधन गरिँदा बजारमा 1 खर्ब 89 अर्ब अधिक तरलता छ। मौद्रिक नीतिमा व्यवस्था गरिए तानै ब्याज दर करिडोर कार्यान्वयन हुन सकिरहेको छैन। चिरञ्जीवी नेपालले आफू गभर्नर हुँदा आर्थिक वर्ष 2073-74 को मौद्रिक नीति मार्फत ब्याज दरलाई निश्चित सीमामा राख्न ब्याज दर करिडोरको व्यवस्था गरेका थिए। उनकै कार्यकालमा ब्याज दर करिडोर 3 पटक संशोधन गरियो। ब्याज दर करिडोरको कार्यविधि राष्ट्र ब्याङ्कले सोमबार फेरि संशोधन गरेको छ। बैंकिङ क्षेत्रमा तरलता अभावको स्थिति हटाउन राष्ट्र ब्याङ्कले बैंकरलाई अल्पकालीन कर्जा दिन्छ, जसको ब्याज दरलाई रिपो दर भनिन्छ। यस्तो ब्याज दर यसअघि 3.5% रहेकामा अहिले 3% कायम गरेको छ। बैंकहरूले आवश्यक मात्रामा कर्जा दिन सकुन् भनेर राष्ट्र ब्याङ्कले दर संशोधन गरेको हो। ब्याज दर कोरिडोर भन्ने बित्तिकै यसको अप्पर सिलिङ, माथिल्लो सीमा, यसमा नीतिगत दर र तल्लो सीमा हुन्छ। अब यसमा माथिल्लो सीमाको रूपमा रहेको 5% यथावत कायम गरिएको छ। नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3.5% बाट 3% कायम गरिएको छ र तल्लो सीमाको रूपमा रहेको 2% लाई 1% मा कायम गरिएको छ। यी व्यवस्थाहरू मौद्रिक नीतिमा सार्वजनिक भइसकेका व्यवस्था हुन् र मौद्रिक नीतिमा भएको व्यवस्था बमोजिम त्यसलाई कार्यान्वयन गर्नका लागि ब्याज दर कोरिडोर कार्यविधिमा संशोधन गरिएको हो। तर बैंकहरूमा अहिले कर्जाको माग नै छैन। 1 खर्ब 89 अर्ब अधिक तरलता छ। राष्ट्र ब्याङ्कले अन्तर्ब्याङ्क कारोबारको ब्याज दर 2 बाट 1% मा झारेको छ, जबकि अहिले अन्तर्ब्याङ्क कारोबार खासै छैन। भएका बखतको ब्याज दर पनि 0.25% मात्र छ। अनिवार्य नगद अनुपात CRR-लाई 3% मा झारिएको छ। 3 वर्ष अघिको तुलनामा यसलाई आधा झारिएकाले पनि बैंकहरूमा अधिक तरलता भएको हो। ब्याज दर करिडोर कार्यान्वयन गरेको भए अधिक तरलताको समस्या केही हदसम्म कम हुन्थ्यो, तर राष्ट्र ब्याङ्कले व्यवस्था गर्दै आएको छ। सेन्ट्रल ब्याङ्क जस्तो संस्थाले जसलाई चाहिँ रेगुलेसन भनेको डिरेक्टिभ भनेको रेगुलेसन जतिकै हो र नियम कानुन भने जतिकै हो र त्यो चिज आइसकेपछि त्यसलाई चाहिँ आफूले पनि इफेक्टिभली पालना गर्नुपर्छ। फाइदा र घाटा चाहिँ हेर्नु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। यदि त्यो त्यस्तो खालको नियम लिएर आउने हो भने कि चाहिँ त्यो नियमले ल्याउनु भएन। यदि त्यस्तो खालको नियमहरू ल्याउने हो भने चाहे त्यो ब्याज दरको कोरिडोरको होस् चाहे अरू कुनै किसिमको रिक्वायरमेन्टका कुराहरू हुन्। हुन त अहिले विश्वभरका केन्द्रीय ब्याङ्कले कर्जा बढाउन नीतिगत दर घटाएका छन्। अमेरिकी केन्द्रीय ब्याङ्कले सन् 2008 को आर्थिक मन्दीका बेला जस्तै फेडरल फन्ड रेट 2.25 बाट 0.25% मा झारेको छ। जापान र स्विजरल्यान्डले त ब्याज दर ऋणात्मक नै बनाएका छन्। ब्याज दर करिडोरलाई कार्यान्वयनमा ल्याई ब्याज दरलाई स्थायित्व दिन सरकारले कर्जाको माग बढाउने वातावरण बनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। पचास वर्षभन्दा कम समयमै जङ्गली जनावरको सङ्ख्या 2/3 घटेको पाइएको छ। वन्यजन्तु संरक्षणमा सक्रिय संस्था विश्व वन्यजन्तु कोषले मानवीय अतिक्रमणका कारण जङ्गली जनावरको सङ्ख्या 50 वर्षभन्दा कम समयमा 2/3 घटेको प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार मान्छेले इतिहासमै सबैभन्दा तीव्र रूपमा प्रकृति विनाश गरिरहेकाले जङ्गली जनावर तथा जीवहरूको सङ्ख्या निरन्तर घटिरहेको छ। अहिलेको कोरोना महामारीले समेत प्रकृति र मानव बीचको सम्बन्ध कसरी आपसमा जोडिएको छ भन्ने स्मरण गराएको प्रतिवेदन उल्लेख छ।
प्रतिवेदनमा विश्वभरका संरक्षक तथा अनुगमनकर्ताले हजारौं जङ्गली प्राणीमाथि गरेको अनुसन्धानलाई समेटिएको छ। स्तनधारी जीव, चरा, घस्रने जनावर, सरीसृप, माछा जातिका 20,000 जनावरमध्ये औसतमा 68% को संख्या घटेको छ। मानिसले डढिलो लगाउने, अत्यधिक माछा मार्ने तथा जङ्गल क्षेत्र मासेका कारण जङ्गली जीवन नाश हुने क्रम बढेको कोषले जनाएको छ। स्वास्थ्यको जोखिम, सुरक्षा र पृथ्वीमा जीवन बाँच्ने आधारलाई मानव आफैले सङ्कटमा पारेकाले प्रकृति नाश भइरहेको हो। यसअघि सन् 2019मा गरिएको वैज्ञानिक अध्ययनले 10 लाख जनावर तथा रुख बिरुवा मध्ये 5 लाख सङ्कटापन्न अवस्थामा पुग्ने प्रक्षेपण गरेको थियो। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 9 लाख नाघेको छ। कोरोनाबाट 2 करोड 78 लाखभन्दा बढी संक्रमित भएका र तीमध्ये 1 करोड 87 लाख निको भएको जोन हपकिन्स विश्वविद्यालयले जनाएको छ। अमेरिकामा सबैभन्दा बढी 1,79,000 र ब्राजिलमा 1,28,000 जनाले ज्यान गुमाएका छन्। छिमेकी भारतमा कोरोनाबाट 75,000 भन्दा बढीको ज्यान गएको छ। त्यहाँ संक्रमणले दैनिक नयाँ उचाइ लिइरहेको छ। गत 24 घण्टामा मात्रै 95,000 भन्दा बढी बिरामी थपिएका छन्। संक्रमणका हिसाबले विश्वकै दोस्रो स्थानको भारतमा कुल संक्रमितको संख्या 45 लाख नजिक छ। तर जनजीवन सामान्य बनाउने भन्दै थुप्रै प्रतिबन्धहरू खुला गरिएको छ। यसैबीच बेलायतको क्याम्ब्रिज विश्वविद्यालयका तथ्याङ्क शास्त्री डेभिड स्पाई गेलहाल्टरले प्रत्येक 6 वर्षको उमेर अन्तरालसँगै कोरोनाबाट ज्यान जाने जोखिम पनि दुगुना हुँदै जाने बताएका छन्। उनका अनुसार 14 वर्षीय बालकभन्दा 20 वर्षीय युवाले ज्यान गुमाउने जोखिम दोब्बर हुन्छ र यो जोखिम यसै गरी बढ्दै जान्छ। सबै तहका अदालतमा भदौ 28 गतेदेखि केही मुद्दाको सुनवाई र दर्ता सुरु हुने भएको छ। सर्वोच्चले आज एक सूचना जारी गर्दै संक्रमण घट्ने निश्चित नभएको र अदालतबाट प्रवाह हुने सेवामा सङ्कुचन ल्याइएकाले लामो समय भइसकेको भन्दै आइतबारदेखि सबै प्रकृतिका रिट, पुनरावेदन र निवेदन दर्ताका साथै प्रारम्भिक सुनवाई पनि गरिने जनाएको छ। अन्तरिम आदेश सम्बन्धी छलफल, थुनुवा तथा सरकारका तर्फबाट परेका पुनरावेदन, मुलुकी फौजदारी संहिता अन्तर्गत परेका निवेदन पनि सुनवाई हुने सूचनामा उल्लेख छ। त्यस्तै सर्वोच्चले मुद्दा फिर्ता तथा मिलापत्र सम्बन्धी काम पनि हुने गरी सेवा प्रवाहको व्यवस्था मिलाइएको जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रोजीरोटी गुमाएकालाई काम र माम दिन जिम्मेवार मन्त्रालय किन भूमिका शून्य देखिएका होलान्? ए, दायित्वबोध नभएर, बी, स्रोत साधन नभएर र सी, नेतृत्व नै अकर्मण्य। जनमतको नतिजा यस्तो छ। ए, दायित्वबोध नभएरमा 36%, बी, स्रोत साधन नभएरमा 11% र सी, नेतृत्व नै अकर्मण्यमा 53% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, जग्गा दलालहरूलाई करको दायरामा किन नल्याइएको होला? ए, कारोबार पारदर्शी नभएर, बी, प्राथमिकतामा नपरेर र सी, नीति निर्माणमै दलालको पहुँच। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सुर्खेतमा सोधेका छौँ, तपाईँको स्थानीय तहका जनप्रतिनिधिले चुनावमा गरेको बाचा पुरा गरे त? जनताको आवाज। स्थानीय सरकारले यो सडक खन्ने काम भन्दा अरू केही पनि छैन र तपाईँको यो जहाँ गए पनि जे गरे पनि यो भत्ता पचाउने काम भन्दा अरू केही पनि छैन। जनप्रतिनिधिहरू 3 वर्ष भइसक्यो आएको, आजसम्म हाम्रो गाउँमा विकास केही पनि ल्याएको छैन। ठाडो सिनको केही उठेको पनि छैन, विकास निर्माणहरू केही भएको देखेको पनि छैन। अनि यिनीहरू भोट माग्न चाहिँ हाम्रा दैलामा आएर कस्तो गर्छन्, भोट मागेर आफू कुर्सीमा बसेपछि जनतालाई केही ऊ पनि गर्दैनन् यिनीहरूले। जनतालाई धेरै आशहरू देखाए, धेरै चाहिँ परिवर्तन गर्छौँ भने गाउँ घरमा, तर त्यो हुन सकेको छैन। त्यो दिम्ला उस्तो दिम्ला भनेर भोट माग्छन्, अनि भोट हालेपछि त्यहाँ फर्केर आउनन्। त्यो 3 वर्ष हुँदा नि फर्केर आउनन्। हाम्रो ठाउँमा केही विकास दिएछन् र केही दिएछैनन्। अलिअलि विकास त गरेको छ, तर गर्नुपर्ने जति गर्नुपर्ने त्यति विकास चाहिँ गरेको देखिन्न। विकास ठाउँमा गरेको छैन, गर्ने ठाउँमा गरेको छैन। हल्का फुल्का मान्छेको आँखामा छारा हाल्ने काम गरिरहेछ। काममा लगाइदिन्छु भनेर भोट माग्छन्, घर घरमा गएर पछि आफ्नो कुर्सी पाइसकेपछि जनताहरूलाई फर्केर हेरेका पनि छैन। हामीले पहिला सोचेका थियौँ यिनी प्रतिनिधि आएर केही गर्छन् भन्ने हामीलाई विश्वास पनि थियो। गर्छन्, अब यिनीहरूले गर्छन्, केही न केही आफ्नो ओडालाई माथि लैजान्छन् भन्ने हामीलाई विश्वास थियो।
अहिले मैले हाम्रो ओडाभित्र मैले गरे जस्तो केही पनि मानेको छैन। खै त यत्रो लकडाउन भयो 5-5 महिना 6-6 महिना भइसक्यो। आँखा रातहरू पनि दुनियाँलाई अनि मान्छे हेरेर दिने काम गरे यिनीहरूले। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानलाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन थालेको 9 वर्ष भयो, तर काम कहिले पुरा हुन्छ अझै यकिन छैन। 50 करोडभन्दा बढी लागत अनुमान गरिएको मैदानमा वर्षेनी कनिका छरे जसरी बजेट विनियोजनका साथै ठेकेदार पनि फेर्ने गरेकाले काम निकै सुस्त भएको हो। सिद्धार्थ क्रिकेट मैदान 2068मा स्तर उन्नति गर्न सुरु गरिएको थियो। यो अवधिमा 9 करोड 59 लाख रुपियाँ खर्च भयो, तर स्तर उन्नतिको काम कहिले सकिन्छ भन्ने टुङ्गो छैन। आवश्यक भन्दा निकै न्यून बजेट छुट्याउने गरिएकाले काममा प्रगति हुन नसकेको हो। स्तर उन्नति गरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को न्यूनतम मापदण्ड अनुरूपको बनाउन 50 करोड रुपियाँ भन्दा बढी लागत अनुमान गरिएको छ। यो आर्थिक वर्षका लागि 1 करोड रुपियाँ छुट्याइएको छ। त्यो रकमबाट के काम गर्ने भन्ने यकिन भएको छैन। राम्रो रकम विनियोजन भइरहेको छ र काम पनि धेरै अगाडि बढिसकेको छ। अब तपाईले नै नेपालको अन्य ठाउँको ग्राउन्ड भन्दा यसको डेभलपमेन्ट धेरै फास्ट छ। अब 1 करोड फेरि पुनः बजेट आएको छ, त्यसको चाहिँ के काम हुन्छ? अब यसको हामी सोचिरहेछौँ। अब DPR हामी अध्ययन गरेर इन्जिनियरसँग बसेर अब हामी क्रिकेट सङ्घले चाहिँ अब जुन परिषदको इन्जिनियर पनि हुनुहुन्छ उहाँसँग बसेर त्यो 1 करोड भित्र रहेर के काम गर्न सकिन्छ त्यो काम चाहिँ हामी त्यसको लागि चाहिँ हामी क्रिकेट सङ्घले पहल गर्छ। मैदानको यो भवन 2068मा 1 करोड 19 लाख रकम खर्च गरेर बनाइएको हो। त्यसपछि मैदान सम्माउन 3 वर्ष लगाइयो। त्यसमा 1 करोड खर्च भयो। 2073मा 1 करोड 40 लाख खर्चेर ढल व्यवस्थापन र तारजाली लगाउने काम भयो। आर्थिक वर्ष 75-76मा सरकारले 1 करोड दिएको थियो। त्यसबाट पिच, सुरक्षा गार्ड बस्ने भवन र गोदाम बनाइयो। गत आर्थिक वर्ष 11,000 दर्शक क्षमताको प्याराफिट निर्माणका लागि 4 करोड बजेट छुट्याइएको थियो, तर कोरोना भाइरसको महामारीले कामै प्रभावित भयो। 2-3 महिना ग्याप भयो, त्यसको कारणले गर्दा अलिक काम ढिलो भएको छ। टाइम अनुसार त हामीले जति सक्दो प्रयास गरिरहेको छु सिधाउनको लागि। फर्माको अनि स्ल्याबहरूको बाँकी छ, ढलानहरू बाँकी छ, अनि यो मेटेरियलहरू अलि टाइममा यो लकडाउनमा सामानहरू अलि पुगेन, त्यसकै अलि ढिलो भयो। किस्तामा बजेट विनियोजन र ठेकेदार वर्षेनी फेरिँदा मैदान तयार हुन त ढिला भएको छ नै, लागत समेत वर्षेनी बढिरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। नेपाली राष्ट्रिय क्रिकेट टिमका पुरुष खेलाडीले 1 वर्षको तलब पाएका छन्। 19 महिनादेखि रोकिएकोमा नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीलाई 2019 को पारिश्रमिक दिएको हो। क्यानले बिहिबार विज्ञप्ति जारी गरी सेन्ट्रल कन्ट्र्याक्टमा रहेका खेलाडीले 1 वर्षको एकमुष्ट तलब पाएको जनाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदबाट पैसा प्राप्त भएपछि क्यानले खेलाडीलाई वर्गीकरण सम्झौताभन्दा मासिक 10,000 रुपियाँ बढी दिएको छ। खेलाडीको मासिक तलबमा 10,000 वृद्धि गर्न ICC सहमत भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले हिजोको दिनमा चाहिँ 22 जना खेलाडी, 1 अफिसर गरेर 23 जनाको रकम 12 महिनाको लागि पठाइएको छ र त्यसै गरी त्यो ग्राउन्डका स्टाफ 16 जनाको 3 महिनाको स्यालेरी पठाएको छ। त्यसै गरी केही जिल्ला जुन विगतमा केही दिन अगाडिदेखिबाट नै रकमहरू KYC फर्महरू नभएको कारणले गर्दाखेरि पठाउन सकिएन, तर अहिले चाहिँ सम्पूर्ण डकुमेन्ट आइसकेको हुनाले 17 जिल्ला 3 प्रदेश गरेर पठाइएको छ। कर्मचारीको प्रक्रियामा छ, केही दिन लाग्न सक्छ। त्यो सम्पूर्ण भइसकेपछि कर्मचारीको पनि स्यालेरी जानेछ। थप रकम समेत राष्ट्रिय टिमका खेलाडीले 3 श्रेणी अनुसार मासिक 45, 35 र 25,000 रुपियाँ तलब पाएका छन्। एकमुष्ट 1 वर्षको पाउँदा त्यो रकम क्रमशः 5,40,000, 4,20,000 र 3 लाख रुपियाँ हुन आउँछ। सन् 2019 को वर्गीकरण अनुसार A र B श्रेणीमा 8 र C श्रेणीमा 6 जना खेलाडी समावेश छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमितको संख्या 50,000 नाग्यो। 28 दिनमै दोब्बर, निको हुने 35,500। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 10,000। आज एकै दिन 572 जना थपिए। निषेधाज्ञा खुकुलो पारिएपछि बजारमा चहल पहल।
जग्गाको कित्ता काठ खुलेपछि दलालहरू सर्वलाए। बिना लगानी लाखौँ आम्दानी गरे पनि करको दायराबाट भने बाहिरै। वन्यजन्तुको संख्या 50 वर्षमा 2/3 घटेको विश्व वन्यजन्तु कोषको प्रतिवेदन। इतिहासमै तीव्र गतिमा प्रकृति विनाश भइरहेको निष्कर्ष। र रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउने काम 9 वर्षमा पनि पूरा भएन। किस्तामा बजेट र वर्षेनी ठेकेदार परिवर्तन मुख्य कारण। कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।